नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सत्ता गठबन्धनका सांसदहरूले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराए। जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न असक्षम रहेको आरोप। प्रतिक्रियावादी शक्तिहरूले गठबन्धन सरकार गिराउने प्रयास गरिरहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको जिकिर। कम्युनिस्टहरू एकजुट हुनुपर्ने बेला आएको भनाई। आफ्नो पार्टीको वैधानिकताबारे प्रश्न उठाए सह्य नहुने एकीकृत समाजवादीका अध्यक्ष नेपालको चेतावनी। पार्टीले कानूनी आधारमा वैधानिकता पाएको दाबी। कोरोनाको तेस्रो लहरका कारण बन्द भएका विद्यालय आजबाट खुले। भौतिक उपस्थितिमै पठन पाठन सुरु, जोखिम भने कायमै। र T20 सिरिज अन्तर्गत नेपालले सोमबार आयरल्यान्डको सामना गर्ने। एकमा जित र एकमा हार बेहोरेको नेपाल उच्च मनोबलका साथ मैदान उत्रने तयारी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ गठबन्धनका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले आइतबार संघीय संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गरेका हुन्। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसाल र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठको प्रस्ताव तथा नेपाली कांग्रेसका सांसद मेनेन्द्र प्रसाद रिजाल लगायत गठबन्धनका 95 जना सांसदहरूको समर्थनमा महाअभियोग प्रस्ताव दर्ता भएको बताउनुभयो। महाअभियोग प्रस्ताव संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्ने प्रवक्ता पाण्डेले बताउनुभयो। महाअभियोग प्रस्तावको प्रस्तावक नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसालले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले जसरी आफ्नो काम कारवाही अगाडि बढाउनु पर्थ्यो सो अनुसार गर्न नसकेका कारण 21 बुँदे आरोपपत्र सहित महाअभियोग प्रस्ताव दर्ता गरिएको बताउनुभयो। उहाँले कार्यव्यवस्था परामर्श समितिमा महाअभियोग सिफारिस समिति गठन भई बाँकी प्रक्रिया अगाडि बढ्ने जानकारी दिनुभयो। संघीय संसद सचिवालयले सोमबारका लागि बोलाइएको संसद बैठक स्थगित गरी 4 गते दिउँसो 1 बजे बस्ने गरी सूचना टाँस गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले पनि साथ दिने बताउनु भएको छ। आज नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले प्रधान न्यायाधीश जबरा विरुद्ध संघीय संसद सचिवालयमा महाअभियोगको प्रस्ताव दर्ता गराएका हुन्। सुक्रममा मन्त्री बडुले न्यायालयमा भएको गतिरोध अन्त्यका लागि र संवैधानिक ढंगले न्यायपालिका सुचारू गराउने कुरामा सबै दलले साथ दिने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले न्यायपालिका संवैधानिक रूपबाट सञ्चालन गर्न नसकेको भन्दै न्यायपालिकामाथि आउन सक्ने खतरालाई मध्यनजर गरेर महाअभियोगको प्रस्ताव दर्ता गरेको बताउनुभयो। सभाका सांसदहरूले जुन संवैधानिक निकास खोज्ने प्रयत्न गर्नुभयो त्यो हामीलाई अहिले जानकारीमा आएको छ र अब यो प्रक्रिया अगाडि बढ्छ र संवैधानिक निकास अब यो गतिरोधले पाउँछ र यो गतिरोध समाप्त भइसकेपछि अब न्यायपालिकाले पनि संवैधानिक बाटो अब सुचारू हुन्छ र न्यायपालिका सुचारू ढङ्गले संवैधानिक ढङ्गले अगाडि बढ्न सक्छ त्यो एउटा आशा पलाएको छ र यो संवैधानिक निकास आवश्यक थियो।
माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, कांग्रेसकी सचेतक पुष्पा भुसाल र नेकपा यसका प्रमुख सचेतक जीवनराम श्रेष्ठको प्रस्ताव तथा नेपाली कांग्रेसका सांसद मिनेन्द्र प्रसाद रिजाल लगायत गठबन्धनका 95 जना सांसदहरूको समर्थनमा महाअभियोग प्रस्ताव दर्ता भएको छ। दुई 2052 फागुन 1 गते सशस्त्र जनयुद्ध थालेको सम्झनामा आइतबार नेकपा माओवादी केन्द्रले 27औं जनयुद्ध दिवस मनाएको छ। 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता मार्फत युद्ध समाप्त गरेर मूलधारको राजनीतिमा आएको माओवादीले जनयुद्ध दिवस मनाइरहँदा यसको सार्थकतामा नै प्रश्न उठ्ने गरेको छ। नरेन्द्र महताराको रिपोर्ट। विक्रम सम्वत 2052 साल फागुन 1 गते यो मितिमा तत्कालीन राजा वीरेन्द्र शाह देशको बागडोर सम्हालिरहेका थिए। जनता राजतन्त्रभित्र प्रजाका रूपमा रहेका थिए। तर यता नेकपा माओवादीले भने राजतन्त्रको समाप्तिसँगै गणतन्त्रको स्थापनाका लागि सोही मितिमा जनयुद्धको सुरुवात गर्यो। माओवादीको 10 वर्षीय जनयुद्धको बलमा राजतन्त्र ढालेर देशमा गणतन्त्र स्थापना भयो। जनयुद्धमा मारिएका 17,000 को बलिदानीको उपलब्धि भने नभएको धेरैले धेरै पटक तर्क गरेका छन्। माओवादीले 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल बीचको विस्तृत शान्ति सम्झौतापछि युद्ध समाप्त गर्यो। जनयुद्धको सुरुवात भएको सोही दिनको सम्झनामा नेकपा माओवादीले आइतबार जनयुद्ध दिवस मनाएको छ। जनयुद्ध दिवस मनाइरहँदा जनयुद्धका क्रममा माओवादीले देखेका सपना पूरा नभएको तत्कालीन जनमुक्ति सेनाहरूको बुझाइ छ। देशको व्यवस्था परिवर्तन गर्न हिँडेका आफै नेतृत्वमा पुगेपछि जनयुद्धको लक्ष्य सही भए पनि मूल नेतृत्वको गद्दारीका कारण त्यो पूरा हुन नसकेको माओवादीको युद्धमा होमिएकाहरूको गुनासो छ। जनयुद्धले लिएको लक्ष्य चाहिँ वास्तवमा परिपूर्ति भएको छैन र त्यस हिसाबले पनि जनयुद्धले लिएको लक्ष्य सही थियो, तर त्यसलाई चाहिँ मूल नेतृत्वले गद्दारी गरेको कारण अब त्यो पुरा भएको छैन। त्यस पुरा गर्ने दिशामा चाहिँ अझ हामी निरन्तर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ यो जनयुद्ध दिवसलाई हामी मनाइरहेका छौँ। माओवादीको जनयुद्धमा घाइतेको उपचार, बेपत्ताको खोजी, अपाङ्गको व्यवस्थापन अझै हुन सकेको छैन। बेपत्ताहरूको खोजीका लागि छानबिन र सत्य निरूपण आयोग गठन नगरिएको होइन, तर यी आयोगहरूले प्रभावकारी रूपमा बेपत्ताको खोजी गर्न सकेनन्। यता माओवादी जनयुद्धमा शहीद भएकाहरूको परिवारले समेत राज्यबाट राहत पाएका छैनन्। तर युद्धबाट राजनीतिमा पुगेकाहरूले भने शहीदले आफ्नो कर्तव्य पूरा गरेको र उनीहरूको सपना बाँचेकाले पूरा गर्न बाँकी रहेको बताएका छन्। शहीदहरूले जसरी चाहिँ अब आफ्नो लक्ष्यमा पुग्नका निम्ति रगत बगाउनु भयो, आफ्नो कर्तव्य पूरा गर्नुभयो। हामीले त्यो कर्तव्य पूरा गर्न बाँकी छ। हामी बाँचेकाहरूले, घाइते अपाङ्गहरूले आफ्नो खालको अङ्ग प्रत्यङ्ग गुमाउनु भयो र नेपाली जनताले पसिना बगाएर आवश्यक परेको ठाउँमा बलिदान गर्ने तयार भएर अगाडि बढेका चाहिँ जनताहरूले चाहिँ धेरै ठुलो लगानी गर्नुभएको छ र पसिना बगाउनु भएको छ। जनयुद्धको 10 वर्षमा भएको विकासलाई निरन्तरता दिन सकेको भए विकासले फड्को मार्ने, तर विश्वासघात नेताका कारण त्यो सम्भव नभएको नेता सीपी गजुरेलको तर्क छ। त्यत्रो जनयुद्ध भयो, त्यत्रो रगतको खोलो बग्यो, तर के पाइयो त? जनताले के पाए भन्ने प्रश्न उठिएको छ। त्यो स्वाभाविक प्रश्न हो। तर हामीले चाहिँ जुन रफ्तारमा जनयुद्ध हामीले सुरु गर्दै गयौँ, यदि हाम्रो नेतृत्वले चाहिँ त्यसको गल्ती नगरेको भए, विश्वासघात नगरेको भए, धोका नदिएको भए त्यसले पूर्णता पाउने थियो र आज नेपाली समाज अर्कै हुन्थ्यो। अर्कै भएको चाहिँ जनताले अनुभूति गर्न पाउँथे र साँच्चै त्यो जनयुद्ध चाहिँ आवश्यक छ भन्ने थियो। माओवादीले थालेको जनयुद्धको 27 वर्ष पूरा भएको छ।
तर जुन उद्देश्यले यसको सुरुवात भएको थियो त्यो प्राप्ति नभई मूल नेतृत्व नै सत्तामा लेप्त भएपछि शहीदको बलिदानी खेर गएको युद्धमा होमेकाहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथ नरेन्द्र महतरा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिक्रियावादी शक्तिहरूले गठबन्धन सरकार गिराउने प्रयास गरिरहेको बताएका छन्। उनले गठबन्धनलाई टुटाउन र निर्वाचन प्रक्रियालाई बिथोल्नको लागि अनेक खालका परपञ्चहरू भइरहेको दावी गरे। एक रिपोर्ट। माओवादी केन्द्रको पार्टी कार्यालय पेरिसटाडामा आयोजित 27औं जनयुद्ध दिवसको अवसरमा बोल्दै अध्यक्ष पुष्पकमल दाहालले प्रतिक्रियावादी शक्तिहरूले गठबन्धन सरकार गिराउने प्रयास गरिरहेको बताएका छन्। उनले गठबन्धनलाई टुटाउन र निर्वाचन प्रक्रियालाई बिथोल्न अनेक खालका प्रपञ्चहरू भइरहेको समेत बताए। अध्यक्ष दाहालले गठबन्धन बनाउँदा केही सैद्धान्तिक र केही राजनीतिक मान्यताहरूलाई अघि सारेको बताउँदै सोही मान्यताका आधारमा गठबन्धन अघि बढ्नुपर्ने बताए। फागुन 1 गते मनाउँदै आएका छौँ, तर प्रत्येक वर्ष मनाउने क्रममा देशको राजनैतिक परिस्थिति, वर्ग सङ्घर्षको स्थिति, सामाजिक रूपान्तरणको स्थिति एउटै रहने गरेको छैन। प्रत्येक वर्ष जति बेला हामी जनयुद्ध दिवस मनाउन भनेर जम्मा हुन्छौँ, देशभरि विभिन्न रूपमा पार्टीले, विभिन्न जनवर्गीय सङ्गठनहरूले, सङ्घ संस्थाहरूले यो दिवस मनाउने गरेका छन्। तर हरेक वर्ष मनाउँदा देशको राजनीतिक परिस्थितिमा पनि केही न केही नयाँपन, केही न केही अवसर र केही न केही चुनौती बोकेर आएको हुन्छ। मैले पहिलो वर्ष हामीले जनयुद्ध दिवस कसरी मनायौँ भनेर स्मरण गर्दा 53 सालमा हामीले कसरी मनायौँ। अध्यक्ष दाहालले संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षामा एकमत भएर गठबन्धन बनेको बताउँदै कुनै एउटा खास परियोजना गर्ने वा नगर्ने भन्ने आधारमा गठबन्धन नबनेको स्पष्ट पारे। उनले कुनै देश विशेषसँग गरेका सहमति, सम्झौता वा परियोजना, आर्थिक सहयोगको लेनदेन र त्यसको आधारमा गठबन्धन नबनेको भन्दै नेपालको संविधान, नेपालको लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षाका लागि लड्नुपर्ने बताए। अध्यक्ष दाहालले कसैले एउटा परियोजनासँग सम्बन्धित गराएर गठबन्धनको भाग्य र भविष्यबारे सोध्छ भने त्यो ऐतिहासिक धरातल भत्काए सरह हुने बताए। संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षामा हामी एकमत भएर त्यसैलाई लिपिबद्ध गरेर त्यसैको आधारमा आन्दोलित हुँदै हाम्रो गठबन्धन बनेको हो र यो सरकार पनि गठन भएको हो। हामीले कुनै देश विशेषसँग गरेका सहमति, सम्झौता या परियोजना या आर्थिक सहयोग, लेनदेन त्यसको आधारमा गठबन्धन बनाएको होइन र यो गठबन्धन सुदृढ हुँदै जाने या कमजोर बन्ने भन्ने कुरा हामीले यो गठबन्धन निर्माण गर्दा जुन सैद्धान्तिक र राजनीतिक मान्यतामा खडा थियौँ, हामी त्यही मान्यतामा खडा भएर यो गठबन्धनलाई अगाडि बढाउनु पर्दछ। अध्यक्ष दाहालले प्रदेश र केन्द्रीय सरकारले जनयुद्ध दिवस मनाउन आवश्यक रहेको बताए। उनले मधेस प्रदेशले यस वर्ष साहसपूर्वक जनयुद्ध दिवस मनाएको बताउँदै आउँदो दिनमा अन्य प्रदेश र केन्द्रीय सरकारले पनि यो दिवस मनाउनेमा विश्वस्त रहेको बताए। अध्यक्ष दाहालले जनयुद्ध दिवसलाई सम्मान गरे मात्रै जनताका हक अधिकार सुरक्षित रहने समेत बताए। प्रदेश सरकार र केन्द्र सरकारले पनि जनयुद्ध दिवस मनाउन म अपिल गर्न चाहन्छु। हामी आज जुन गणतन्त्रको कुरा गरेका छौँ, हामी गणतन्त्रको अभ्यास गरेका छौँ, त्यसको प्रमुख आधार, किनकि मधेस सरकारले त्यसो भन्दै गर्दा यो परिवर्तनको मुख्य कारक जनयुद्ध भएको हुनाले हामीले जनयुद्ध दिवस मनाउने निर्णय गर्यौं। अध्यक्ष दाहालले प्रतिगमन, प्रतिक्रान्ति, षड्यन्त्रलाई परास्त गर्न कम्युनिस्टहरू एकजुट हुनुपर्ने बेला भएको बताए। उनले जनयुद्धमा भएका त्याग र बलिदानलाई शिरोधार्य गरेर कम्युनिस्टहरू एकताबद्ध भई जनयुद्धलाई सफल बनाउन आवश्यक रहेको बताए। क्रान्ति र प्रतिक्रान्तिको लडाईँमा अन्तिममा कसले जित्छ यो प्रक्रियाभित्र भन्ने कुराको अन्तिम टुङ्गो अझै लागेको छैन। पराजित प्रतिगमनकारी प्रवृत्ति चुप लागेर बसेको छैन, उसले अझै पनि प्रतिगमन गराउने नै कसरत चलाइरहेको छ र त्यसलाई मलजल गर्ने देशभित्र र बाहिर विभिन्न खालका प्रतिक्रियावादी शक्तिहरू सक्रिय नै छन्।
अहिले कुनै तरिकाले प्रतिगमन विरोधी आन्दोलनका कारण त्यो प्रक्रियाबाट पैदा भएको यो गठबन्धनलाई टुटाउनको निम्ति, यो सरकारलाई गिराउनको निम्ति, निर्वाचन प्रक्रियालाई बिथोल्नको निम्ति अनेक खालका प्रपञ्चहरू छन्। अध्यक्ष दाहालले माओवादी घटकहरू सबैले एकपटक आत्मालोचना गरेर सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध हुन अपिल गरे। तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते जनयुद्धको घोषणा गरेको थियो। त्यही दिनको सम्झनामा माओवादीले जनयुद्ध दिवस मनाउँदै आएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, जनयुद्धलाई कसरी सम्झिनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो मुलुकमा भएका सबै प्रकारका विकृति विसङ्गतिको अन्त्य गर्ने र खास गरी दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको राज्य व्यवस्था, नयाँ जनवादी राज्य व्यवस्था स्थापना गर्ने भन्ने एउटा महान उदात्त उद्देश्यसहित जनयुद्धको थालनी भएको थियो। सम्पूर्ण श्रमजीवी वर्गलाई त्यो नारा अन्तर्गत ल्याएर अर्ध औपनिवेशिक र अर्ध सामन्ती राज्य संरचनालाई मतलब विस्थापित गरेर श्रमजीवी वर्गको राज्य सत्ता स्थापित गर्ने उद्देश्यको रूपमा हामीले लिन्छौँ। यो गरिखानी वर्ग र गरिखानी वर्गको बिचको जुन द्वन्द्वको अन्तको लागि हामीले जनवादी क्रान्ति हुँदै समाजवाद र साम्यवादमा पुग्ने लक्ष्यको साथ 2052 साल फागुन 1 गतेबाट विद्रोह जनताको अधिकार हो भन्ने उद्घोषका साथ सुरु गरेकोले यसलाई हामी एउटा हाम्रो ऐतिहासिक एउटा पर्वको रूपमा हामीले यसलाई सुरुवात गरेका छौँ। 2052 साल फागुन 1 गतेबाट जनयुद्ध भएको थियो। त्यो जनयुद्धको स्मरण गर्नको निमित्त र त्यो जनयुद्धले गरेका उपलब्धिहरू र त्यो नेतृत्वहरूले त्यो जनयुद्धका उपलब्धिहरूलाई नेतृत्वले आत्मसात नगर्दाखेरिको अवस्थामा जुन एउटा शहीद परिवारले, जुन एउटा उत्पीडित वर्गले, जुन श्रमिक शोषण वर्गहरूले जुन एउटा सोचेका चिजहरू थिए, देखावसारको रूपमा एउटा परिवर्तन भए तापनि ती परिवर्तनहरू केही पनि भएको छैन। यो जनताले जुन मार खेप्दै आएको थिए, जनताको मुक्तिको लागि जुन उठाएको थियो यो पार्टीले, यो नेकपा क्रान्तिकारी माओवादी, हिजोको जनयुद्धको पार्टी नेकपा माओवादीले उठाएको मुद्दाहरू आज दिन प्रतिदिन खोसिँदै गएकोले पनि गर्दाखेरि पनि आज यो गम्भीर विषय पनि बनेकोले गर्दाखेरि यो जनयुद्धको दिवस मनाउँदै गर्दाखेरि यो विषयहरू खोसिनुहुन्न, यो विषयलाई पूर्णता दिनुपर्छ भन्ने नि जनयुद्धको मर्म र भावना जोडिएको छ। जनयुद्ध दिवसलाई हामीले स्मरण गर्दाखेरि एउटा महान क्रान्तिकारी आन्दोलनको रूपमा हामी लिन्छौँ र यसले चाहिँ नि नेपाल मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलन र उत्पीडित जनसमुदायको हक अधिकारको र सरबारा वर्गको र काम गरी खाने मजदुर वर्गहरूको राज्य सत्ता निर्माणको एउटा आन्दोलनको रूपमा लिन्छौँ हामी। आज जनयुद्धले ठुलो धोका खाएको छ, क्रान्तिले ठुलो धोका खाएको छ। यसलाई हामीहरूले कसरी क्रान्तिमा परिणत गर्न सक्छौँ? जनताको मुक्तिको निमित्त, सर्वहारा वर्गको मुक्तिको निमित्त हामीहरू सङ्घर्षरत छौँ। हामी विद्यार्थी साथीहरू, मजदुरहरू लगायत सम्पूर्ण व्यवसायीहरू सबै चाहिँ क्रान्तिको लागि आह्वान गर्न चाहन्छौँ। हाम्रो वीर शहीदहरूलाई चाहिँ बिर्सिने हो भने हामीले जनयुद्ध मनाइरहन औचित्यहीन हुन जान्छ। त्यही कारणले गर्दा सर्वप्रथम त 27औं जनयुद्ध दिवस मनाइरहँदा हामीले त्यो त्याग, वीरता, बलिदान दिएर जुन रूपमा शहीदहरूले शहादत प्राप्त गर्नुभएको थियो, जुन लक्ष्य निर्धारण गरेर जनयुद्धलाई जनतामा भएका शोषण, अत्याचार होइन त्यो जुन रूपमा अन्त्य गर्नको लागि उहाँहरूले बलिदान दिइरहनु भएको थियो, सर्वप्रथम त उहाँहरूलाई स्मरण गर्दै नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादसम्म पुग्ने लक्ष्य चाहिँ निर्धारण गरिनुपर्छ भन्ने रूपमा जनयुद्ध दिवसलाई स्मरण गर्न चाहन्छु।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको वैधानिकताबारे प्रश्न उठाए सह्य नहुने चेतावनी दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले वैधानिकताको प्रश्न उठाउँदै दायर गरेको मुद्दा अदालतमा विचाराधीन भइरहेका बेला अध्यक्ष नेपालको यस्तो भनाई बाहिर आएको हो। उहाँले आफ्नो पार्टीले कानूनी आधारमा वैधानिकता पाएको र आफूहरूलाई सांसदको रूपमा स्वीकार गर्ने स्थिति बनाइएको दावी समेत गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन मिलेर तीनवटै तहको निर्वाचनमा जाने भन्दै स्थानीय तहको निर्वाचनमा जुट्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन पनि दिनुभयो। अध्यक्ष नेपालले देशको हितमा कुठाराघात नहुने गरी एमसीसीलाई अघि बढाउन आफूले चाहेको पनि बताउनुभयो। उहाँले एमसीसीका कारण नेपाललाई रणभूमि बनाउने पक्षमा आफूहरू नरहेको समेत स्पष्ट पार्नुभयो। अध्यक्ष नेपालले एमसीसी बारे फैलिएका आशंकाबारे अझै बुझ्नुपर्ने आवश्यकता रहेको दोहोर्याउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले एमसीसी सम्झौता विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। आज सो पार्टीको भातृ संगठनहरूले एमसीसी संसदबाट पास गराउन नहुने भन्दै विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा एमसीसी चाहिँदैन, राष्ट्रिय स्वाभिमानको रक्षा गरौं, एमसीसी खारेज गरौं, ब्याक एमसीसी, वैदेशिक हस्तक्षेप मोर्दावाद लगायतका प्लेकार्ड सहितको नारा लगाएका थिए। प्रदर्शनका क्रममा पार्टीसँग आबद्ध भातृ संगठनका नेताहरूले संसदबाट एमसीसी पास भएमा अझै असशक्त रूपमा आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले एमसीसी यथास्थितिमा स्वीकार्य नहुने अडान राख्दै आएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोनाको तेस्रो लहरका कारण बन्द भएका विद्यालय आजबाट खुले। भौतिक उपस्थितिमै पठन पाठन सुरु, जोखिम भने कायमै। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षण अनुसार थप 427 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमणबाट थप 10 को मृत्यु। र टी20 सिरिज अन्तर्गत नेपालले भोलि आयरल्यान्डको सामना गर्ने। एकमा जित र एकमा हार बेहोरेको नेपाल उच्च मनोबलका साथ मैदान उत्रने तयारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोभिड-19 को तेस्रो लहरको जोखिम बढेसँगै बन्द भएका शिक्षण संस्था आजदेखि खुलेका छन्। एक महिनादेखि बन्द विद्यालयमा आजदेखि भौतिक उपस्थितिमै पठन पाठन सुरु भएको छ। गएको हप्ता कोभिड-19 स्वास्थ्य संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले विश्वविद्यालय, विद्यालय, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलाप जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी आजदेखि खुलाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गृह मन्त्रालयलाई सिफारिस गरेको थियो। त्यही सिफारिस अनुसार विद्यालय खोलिएका हुन्। यसैबीच आजदेखि खेलकुद, रात्रिकालीन व्यवसाय, रेस्टुरेन्ट, डान्स बार लगायतका व्यवसाय पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै खुलेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 521 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 10,115 जनाको नमुना परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,935 जना कोरोना संक्रमित निको भएका छन्। नेपालमा हालसम्म 9,38,683 जना संक्रमित भएका छन् भने 9,72,059 जनामा कोरोना संक्रमण
पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 10 जनाको ज्यान गएको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,892 पुगेको छ। अहिले देशभर 22,584 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। त्यसमध्ये 118 जना क्वारेन्टिनमा रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको संक्रमण दर करिब 7% रहेको छ। सरकारले आजदेखि 18 वर्ष माथिका सबै नागरिकलाई कोभिड-19 विरुद्धको बुस्टर डोज खोप दिने सुरु गरेको छ। दोस्रो डोज खोप लगाएको 6 महिना पूरा भएका सबैले आजदेखि बुस्टर डोज लिन पाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुस्टर डोजको रूपमा उपलब्धताका आधारमा कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना वा फाइजर खोप दिने निर्णय भएको पनि मन्त्रालयले जनाएको छ। यसअघि सरकारले मिक्स म्याचको अवधारणा अनुसार बुस्टर डोजमा फरक खोप पनि दिएको थियो। कोभिड-19 संक्रमण भएका व्यक्तिहरूले भने संक्रमण मुक्त भएको 1 महिनापछि बुस्टर डोज खोप लिन मन्त्रालयले अनुरोध गरेको छ। करिब 3 दशकदेखि उपत्यकावासीले प्रतीक्षा गरेको मेलम्चीको पानी चैतभित्र काठमाडौँ भित्र्याउने तयारी भएको छ। बाढीले क्षतिग्रस्त बनाएको मेलम्ची खानेपानी चैतभित्र पुनर्निर्माण सकेर उपत्यका भित्र्याउने दाबी गरिएको छ। तर पटक समस्या देखिएको खानेपानी यस पटक पनि भित्रनेमा सर्वसाधारणले भने शंका गरेका छन्। मेनुका लम्सालको रिपोर्ट। लामो समयदेखि काठमाडौँ उपत्यकावासीले प्रतीक्षा गरेको मेलम्चीको खानेपानी चैतभित्रै ल्याउने तयारी भएको छ। गत असार 1 गतेको बाढी पहिरोले क्षति पुर्याएको मेलम्ची खानेपानी आयोजना चैतभित्रमा पुनर्निर्माण सकेर उपत्यका भित्राइने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। आयोजनाले मुहान क्षेत्रमा मर्मत सम्भारको काम सकेर चैतभित्रै खानेपानी उपत्यकामा भित्र्याउने दाबी गरेको छ। मेलम्ची नदीको हेडवर्क क्षेत्रमा चाहिँ करिब 10 देखि 15 मिटर नदीजन्य पदार्थ थुप्रिएको छ हैन। अनि यो सबै हटाएर हामीले वैकल्पिक पथान्तरणको सुरुङ सफा गर्ने, त्यसैगरी अम्बाथान अडिट सुरुङ गरेर सफा गरेर पानी चलाउन सकिने सम्भावना हुन्छ हैन। अहिले चाहिँ तीव्र गतिमा यही दुईटा कामहरू भइरहेको छ र अब यो काम गर्दाखेरि हेडवर्क क्षेत्रमा ठुलो ढुङ्गाहरू पुरिएको अवस्थामा देखेका छन् हैन। अब यी ढुङ्गाहरू फुटाएर मात्रै हटाउन सम्भव देखेको छ। यसका लागि आवश्यक तयारी कार्यहरू हामीले गरिसकेका छौँ र नेपाली सेनाको सहयोगबाट ढुङ्गाहरू फुटाएर हामी काम अगाडि बढाउँछौँ। करिब 3 दशकको पर्खाइपछि मेलम्चीको पानी गत वर्षको फागुनमा काठमाडौँमा आएको थियो। तर 4 महिना नबित्दै असारमा आयोजनाको हेडवर्क क्षेत्र डुबाएपछि 7 महिनादेखि काठमाडौँवासीले पानी पाएका छैनन्। यस्तोमा चैतमा ल्याउने भनिएको पानी पनि चुनाव फन्डा मात्र भएको कतिपय सर्वसाधारणको विश्लेषण छ। मेलम्चीको पानी जब चुनावी चर्चा हुँदैछ तब चाहिँ मेलम्चीको पनि चर्चा हुँदैछ। यसमा दाल कुचका लाए, दालमा कालो छ कहीँ किन भन्दाखेरि मेलम्ची यदि म त वेट एन्ड सीमा छु। यदि आएछ पनि स्वागत योग्य कुरा आम जुन चाहिँ काठमाडौँवासीहरू चाहिँ पानीको प्यास बिना जुन चाहिँ तडपिरहनु पर्ने किसिमको अवस्था होइन, बिहान उठेर ब्रस गर्न पानी नहुनु पर्ने अवस्था जुन भोग्नु परेको छ, चारकै पानीले नुहाउनु खानुपर्ने, अब यो भाग्य भनौँ कि दुर्भाग्य भनौँ, यस्तो अवस्थाबाट मुक्ति हुन्छ पनि त्यसलाई चाहिँ एउटा स्वर्ण युगकै सुरुवात भयो काठमाडौँवासीको लागि भनेर भनौँला। एक त यो चाहिँ 20% यहाँको पपुलेसनलाई पनि नपुग्ने गरिब यो चाहिँ पानी चाहिँ खसालिँदैछ अरे, त्यो चाहिँ कर्मकाण्डी रूपमा बिरालो बानेर श्राद्ध गर्ने जस्तो आम जनतालाई भुलभुल्याउने किसिमको चुनावसित यो जोडिया छ कि। अब काठमाडौँवासीहरूलाई त त्यो पानी आउँदाखेरि धेरै सुविधा पनि हुन्छ र अलिक महँगो पनि पर्न जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब पहिलाको भन्दा धेरै महँगो पर्ला। यसो त झारी पनि सक्यो, तपाईँलाई थाहा छ बिचमा रोकियो नि, त्यसले गर्दा राम्रै होला। यता मेलम्ची खानेपानी आयोजनाले भने मुहानस्थल अम्बाथानको मुख्य बाँधस्थलको लेदो सफा गर्ने, अस्थायी बाँध मर्मत सम्भार गर्ने काम तीव्र गतिमा भइरहेको भन्दै चैतमा नै पानी काठमाडौँ भित्रने दाबी गरेको छ। यसका लागि केवल केही काम बाँकी रहेको आयोजनाले जनाएको छ। चुनौती भनेको हाम्रो हेडवर्क्समा थुप्रिएको ढुङ्गाहरू सफा गर्ने हो हैन। अब हेडवर्क्समा
यो ढुङ्गाहरू सफा गर्न हामीले चाहिँ अहिलेको तत्काल कार्ययोजना भने कति 60 दिनभित्रमा हामीले सफा गरिसक्ने हो। त्यसपछि समानान्तर रूपमा हामीले अम्बाथान अडिट खोलेर त्यहाँभित्र भएको पानी बाहिर निकाल्छौँ र त्यसपछि सुरुङको पनि निरीक्षण गर्छौँ। यो काम चाहिँ अब नेपाल सरकारले जुन लक्ष्य राखेको छ चैत मसान्तसम्म भन्ने छ होइन, यो भित्रमै हामीले जे जति आवश्यक स्रोत परिचालन गर्नुपर्छ, उपकरण परिचालन गर्छ, यसका लागि हामीले निर्माण व्यवसायलाई निर्देशन गरिसकेका छौँ र यो लक्ष्य चाहिँ कुनै अरू कठिनाइ नआएको सम्बन्धमा हासिल हुन्छ भन्ने छ। मेलम्चीको पानी काठमाडौँ भित्र्याउन अम्बाथान हेडवर्क्स माथिका भागमा जोखिम कायमै रहेको, मनसुनमा आउने परिवर्तन प्रतिकूल भइरहेकाले अहिले नै स्थायी संरचना बनाउन नसकिएको आयोजनाले जनाएको छ। आयोजनाका अनुसार स्थायी बाँधबाट पानी ल्याउन समय लाग्ने भएकाले तत्कालका लागि अस्थायी बाँध मार्फत काठमाडौँमा खानेपानी ल्याइने जनाइएको छ। तथापि लामो समयदेखि प्रतीक्षारत मेलम्चीको पानी चुनावी मिति नजिक पारेर ल्याइन्छ भन्दा यसलाई उपत्यकावासीले चुनाव फन्टा मात्र हुनेमा शंका गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुकालम सालको रिपोर्ट। नेपालमा क्रिप्टोकरेन्सीको कारोबारलाई गैर कानुनी रूपमा लिइएको छ। क्रिप्टोकरेन्सी कारोबारमा नेपाली लगानीकर्ताहरूको संलग्नता बढेसँगै पुँजी पलायन भएको नेपाल राष्ट्र बैंकको ठहर छ। यस्ता कारोबारले अर्थतन्त्रमा गिरावट आएको भन्दै पछिल्ला दिनहरूमा क्रिप्टो कारोबार विरुद्धको कारवाहीमा कडाई गरिएको छ। क्रिप्टोकरेन्सी किनबेचमा संलग्न हालसम्म 15 जनालाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको छ। प्रिन्स मिश्रको रिपोर्ट। बेला बेलामा नेपाल राष्ट्र बैंकले क्रिप्टोकरेन्सीको कारोबार गैर कानुनी रहेको भन्दै सचेतनामूलक सूचना प्रकाशन गर्दै आएको छ। क्रिप्टो कारोबारले नेपालको अर्थतन्त्रमा गिरावट आएको बैंकको ठहर छ। यस्ता कारोबारलाई नियन्त्रणमा लिन पछिल्ला दिनहरूमा विभिन्न संयन्त्र अपनाउँदै कारवाहीलाई कडाई गरिएको छ। हालसम्म क्रिप्टोकरेन्सी किनबेचमा संलग्न 15 जना कानुनी कारवाहीमा परिसकेका छन्, जसमध्ये नेपाल प्रहरीले 2 घटनामा 4 जनालाई पक्राउ गरेको छ। प्रहरीले बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित ऐन 2073 को आधारमा 3 जनालाई पक्राउ गरेको छ। उनीहरूले प्याक्सफुल नामको मोबाइल एप प्रयोग गरेर कारोबार गर्ने गरेको प्रहरीले जनाएको छ। त्यस्तै बिनेन्स आइडी मार्फत जापानबाट क्रिप्टोकरेन्सी खरिद गरेर नेपालमा बिक्री गरेको कसुरमा 1 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरी अपराध महाशाखाबाट मान्छेहरू नियन्त्रणमा लिएर क्रिप्टोकरेन्सी खेलिएको सम्बन्धी 3 जना व्यक्तिहरू नियन्त्रणमा लिएर यहाँ पठाउनु भएको थियो। उहाँहरूको चाहिँ सुनसरी बस्ने वर्ष 25 को विशाल श्रेष्ठ, त्यस्तै गरी पर्वतको वर्ष 21 को राजन भट्टराई र थापाथली काठमाडौँ थापाथलीको वर्ष 27 को दिपेन्द्र राज श्रेष्ठ समेत 3 जना र अर्कोको हकमा मुद्दा दर्ता मिति 2078 10 महिना 17 गते भनेर भनेको छ। यो भर्खरैको हो। यसमा चाहिँ प्रतिवादी सिन्धुपाल्चोक घर भएका र भक्तपुर बस्ने वर्ष 30 को चन्द्रमणि अधिकारी। गैर कानुनी क्रिप्टो कारोबारलाई नियन्त्रणमा लिन केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पनि विभिन्न अनुसन्धान गर्दै आएको छ। क्रिप्टोकरेन्सी विरुद्ध अनुसन्धानमा CIB ले हालसम्म 4 वटा अलग अलग घटनामा 11 जनालाई पक्राउ गरेको छ। 2074 सालमा पहिलो र दोस्रो घटनामा गरी 9 जना, 2075 सालमा 1 जना र 2077 सालमा 1 जना पक्राउ परेका छन्। क्रिप्टो कारोबार विरुद्ध थप अनुसन्धान भइरहेको पनि CIB ले जनाएको छ। क्रिप्टोकरेन्सी किनबेचले अवैध सट्टेबाजी, हुण्डी कारोबार तथा ठगी दलाली बढाएको र नेपाली मुद्रामा चुहावट ल्याएको भन्दै नेपाल राष्ट्र बैंकले यसको कारोबारलाई गैर कानुनी कार्य बताउँदै आएको छ। यस्ता गैर कानुनी कार्यमा लगाएको लगानी स्वत नष्ट भएर जाने नेपाल प्रहरीले बताएको छ। क्रिप्टोकरेन्सीको माध्यमद्वारा कारोबार गर्यो भनेदेखि त्यो कारोबार गर्ने, कारोबार गराउने र कारोबारमा यदि कसैले धन सम्पत्तिहरूको चाहिने विनिमय गर्ने माध्यम बनाएको रहेछ भने त्यो पनि भुस हुन्छ र त्यसलाई प्राप्त गर्न पनि प्रचलित कानुनले अनुमति दिँदैन, त्यो दण्डनीय हुन्छ। विकेन्द्रित क्रिप्टोकरेन्सीलाई करेन्सी पनि मान्न नसकिने राष्ट्र बैंकको तर्क छ। क्रिप्टो कारोबार विरुद्ध आफूहरू एक्सनमा रहेकाले त्यस्ता कारोबारसँग सम्बन्धित जो कोही पनि कारवाहीमा पर्न सक्ने सरकारी अधिकारीहरूको भनाइ छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा प्रिन्स मिश्रको रिपोर्ट। विश्वभर फेब्रुअरी 7 देखि 14 तारिकसम्म भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस मनाइन्छ। नेपालमा पनि केही वर्ष यता प्रणय दिवसलाई युवा युवतीले विशेष चाडकै रूपमा मनाउन थालेका छन्। यो दिवसले सहरी समाजमा त नयाँ संस्कृतिकै रूप लिएको छ। संकल्प बोहराको रिपोर्ट। विश्वका करोडौं मानिसले 14 फेब्रुअरीलाई प्रेम साटासाट गर्ने दिनका रूपमा मनाउँदै आएका छन्। भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसमा मन परेको व्यक्तिलाई गुलाबको फूल लगायत अन्य उपहार दिएर प्रेम व्यक्त गर्ने परम्परा छ। युरोपबाट सुरु भएको यो चलन पछिल्लो समय विश्वभर फैलिएको छ। युवाहरूमाझ निकै लोकप्रिय रहेको प्रणय दिवस उपहार आदान प्रदान गर्नुका साथै प्रेम प्रस्ताव राख्ने उपयुक्त अवसरको रूपमा लिने गरिएको छ। अब रातो गुलाबमा भनौँ न, अब सौन्दर्य हेर्दाखेरि त्यतिकै छ गुलाब त, हैन? माया गर्छ, अब सम्बन्ध बलियो बनाउँछ, हैन? राखेको छु यहाँ। अब अफिस छुट्टी हुन्छ 5 बजे उसको, अनि भेटेर बेलुका अब यसो कतै रेस्टुरेन्टतिर जाने, कुराहरू गर्ने। प्रणय दिवसमा रातो गुलाब आफूले मन पराएको व्यक्तिलाई दिँदा प्रेम सम्बन्धमा मिठास आउने विश्वास रहेको छ। फेब्रुअरी 7 देखि प्रेमको सप्ताह सुरु भएर फेब्रुअरी 14 मा भ्यालेन्टाइन सँगै समापन हुन्छ। अन्य दिनको तुलनामा भ्यालेन्टाइन डेको दिन गुलाबको कारोबार बढी हुन्छ। गत वर्ष गुलाबको फूल प्रति गोटा 40 देखि 80 रुपैयाँसम्म तिरेको उपभोक्ताले यस वर्ष बढीमा 100 रुपैयाँसम्म तिर्नुपर्नेछ। तर कोभिड महामारीका कारण यस वर्ष अघिल्ला वर्षहरू जस्तो फूलको बिक्री नभएको व्यापारीको गुनासो छ। हामीले यहीँको भन्दा पनि बाहिरबाट मगाएको, किनभने तपाईँको यसपालि त यो कोभिडले गर्दा त्यति फुल पनि उत्पादन भएन, पोहोर पनि नभएको, यसो पनि नहोला भन्ने हिसाबले, बन्द होला भन्ने हिसाबले भएन। त्यो बाहिरबाट मगाएको हुन चाहिँ प्रायः चाहिँ हजुरको रेड धेरै भइहाल्यो, अनि प्लस येल्लो, व्हाइट, पिङ्क। अब अहिले अलिअलि चाहिँ तपाईँको ब्लू पनि खोज्दै आइरहेको छ मान्छेहरू, होइन? ब्लू कलरको, ब्लू कलर चाहिँ हामी आफैले बनाउँछौँ। अब मेन त टिनेजरै भइहाल्यो, होइन? त्योभन्दा माथिकाहरूले पनि प्रायः लिन्छन्। कसैले बुढाबुढीले चाहिँ तपाईँको अब 2टा 4वटा 5वटासम्म लान्छ भने टिनेजरले चाहिँ कसैले 50-60को 100को पनि बन्च बनाएर लान्छन्, होइन? पिसको सिङ्गल फुल चाहिँ हजुरको छ नि, अब हामीले 60 देखि 80सम्म बेचिरहेको छौँ। अब बन्च चाहिँ यस्तो बनाउँदा तपाईँको अब कसैले 5000सम्म पनि बनाएर लान्छन्, होइन? कसैले 2000, 2500, 1500 हजुरको हेरी छ। जस एउटा स्टिक बेच्दा चाहिँ हामीले तपाईँको अब 60 देखि 80सम्म बेचिरहेको छौँ। कसैले अब यो चक्लेटहरू हालेर पनि बनाउनु भन्छ नि, अर्डरकै हो। बाहिरबाट आएको चाहिँ त्यस्तो हो। अब नेपालमै उत्पादन भयो भने चाहिँ अलिकति सस्तो पर्न आउँछ हजुरको, 30, 40, 50, होइन? तर बाहिरबाट आउँदा अहिले ट्रान्सपोर्टेसन पनि अलिक महँगो छ। त्यो भएर युवा पुस्ताले भ्यालेन्टाइन डेलाई प्रेम सम्बन्ध प्रगाढ बनाउने अवसरको रूपमा लिने गरेका छन्। भ्यालेन्टाइन डेको रौनक बढेपछि नजिकै भए भेटेर रातो गुलाब तथा मनपर्ने उपहार दिएर प्रेमलाई थप गाढा बनाउने प्रयास गरिन्छ भने टाढा भए नयाँ प्रविधिको सहारा लिएर भ्यालेन्टाइन डे मनाउने चलन छ। यो चाहिँ छ हामी चाहिँ कफी एन्ड लाइब्रेरी हो, होइन? विशेष गरी यहाँ अध्ययन गर्ने चाहिँ मनाउन अध्ययन गर्नेहरू चाहिँ आउँछन्। तर चाहिँ यसपालि हामी सबै ओपनिङमै छौँ, यसमा खोलिसकेको ओपनिङ गरिसकेको छैनौँ। तर हामीले लाइब्रेरीहरू चलाइरहँदा कफीहरू चाहिँ बेचिरहँदाखेरि यहाँ आउनेहरूले चाहिँ धेरै जसोले चाहिँ फुलहरू पनि खोजेको पाइयो। त्यो भएर चाहिँ हामीले पनि यो भ्यालेन्टाइन डेको अवसरमा पारेर चाहिँ फुलहरू चाहिँ बेच्न राखेको नै छौँ। रोमनका पादरी सन्त भ्यालेन्टाइनले सम्राटको आदेश उल्लङ्घन गर्दै धेरै प्रेमिल जोडीको विवाह गराएको प्रणय दिवसको इतिहास छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा संकल्प बोहरा, काठमाडौँ। नेपालमा आयात गरिने गुलाबको फूल र चकलेटकै लागि वार्षिक धेरै रुपैयाँ भारतीय बजारमा जाने गरेको छ। विश्व प्रणय दिवस लक्षित चकलेट र रातो गुलाब आयातका लागि लाखौं रुपैयाँ भारत जाने गरेको हो। हरेक वर्ष 14 फेब्रुअरीका दिन मनाइने विश्व प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डेको अवसरमा सप्ताहव्यापी हुने कार्यक्रमका लागि गुलाबको फूल र चकलेट नेपाल भित्रने गरेको भैरवा भन्सार कार्यालयले जनाएको छ। बेलहिया नाकाबाट मात्रै चालु आर्थिक वर्षमा 15,62,442 रुपैयाँको रातो गुलाब आयात भएको भन्सार कार्यालयले जनाएको छ।
7 दिनसम्म मनाइने विश्व प्रणय दिवसका अवसरमा एक दिन रोज डे र एक दिन चकलेट डे मनाउने चलन छ। चालु आर्थिक वर्षको माघ 27 गतेसम्म भैरवा भन्सार हुँदै सोही मूल्य बराबरको 41,024 किलो गुलाबको फूल नेपाल भित्रिएको भन्सार कार्यालयले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामपछि। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच फोन वार्ता। युक्रेनमा आक्रमण गरे निर्णायक जवाफ दिने बाइडेनको चेतावनी। र T20 सिरिज अन्तर्गत नेपालले भोलि आयरल्यान्डको सामना गर्ने एकमा जित र एकमा हार बेहोरेको नेपाल उच्च मनोबलका साथ मैदान उत्रने तयारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच फोन वार्ता भएको छ। युक्रेनको विषयलाई लिएर दुई देशका प्रमुख बीच 1 घण्टा लामो कुराकानी भएको हो। कुराकानीमा अमेरिकी राष्ट्रपति बाइडेनले रुसले युक्रेनमा आक्रमण गरे वाशिंगटन र यसका सहयोगीले निर्णायक जवाफ दिने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। साथै कूटनीतिक रूपमा समाधान खोज्न अमेरिका तयार रहेको पनि बाइडेनले बताएका छन्। तर क्रेमलिनले फोन वार्तालाई सकारात्मक रूपमै लिएको जनाएको छ। अमेरिकी अधिकारीहरूले पुटिनको अन्तिम मनासाएबारे आफूहरू प्रष्ट हुन नसकेको बताएका छन्। फोन वार्तापछि अमेरिकी वरिष्ठ प्रशासन अधिकारीले रुसले सैन्य कार्यवाहीमा अगाडि बढ्न सक्ने स्पष्ट सम्भावना रहेको र त्यो दृष्टिकोणमा कुनै आधारभूत परिवर्तन नभएको प्रतिक्रिया दिएका छन्। रुसले युक्रेन सीमा क्षेत्रमा 1 लाख भन्दा धेरै सैनिक तैनात गरेपछि विवाद बढेको हो। समाचारमा अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचक 100 अङ्क भन्दा बढीले गिरावट भएको छ। एक हप्तादेखि निरन्तर रूपमा घट्दै आएको नेप्से परिसूचक आइतबार 101.24 अङ्कले घटेर 2700.32 बिन्दुमा ओह्रालो लागेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 15.62 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 6.94 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 5.26 अङ्कले घटेको छ। ब्याङ्किङ प्रणालीमा लगानीयोग्य रकम तरलता अभावका कारण बैंक तथा वित्तीय संस्थाले ब्याज दर वृद्धि गर्ने निर्णय गरेसँगै आइतबार नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। आइतबार कारोबारमा आएका 227 कम्पनीको 1,61,67,639 किता शेयर 5,97,72,14,14,731 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। आइतबार 13 वटै उपसमूहको परिसूचक राताम्य भएको छ, जसमध्ये जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा बढी 5.47% गिरावट आएको छ। लगानी उपसमूहको परिसूचक 5.03% र विकास बैंक, वित्त, उत्पादन तथा प्रशोधन र निर्जीवन बीमा उपसमूहको परिसूचक 4% भन्दा बढी गिरावट आएको छ। कारोबारमा आएका 227 कम्पनी मध्ये आइतबार 221 कम्पनीको शेयर मूल्यमा उच्च अङ्कले गिरावट आएको छ। अपर तामाकोसीको शेयर मूल्य सबैभन्दा बढी 8.37% घटेको छ। नारायणी डेभलपमेन्ट बैंकको शेयर मूल्य 8.26% घटेको छ भने शिवश्री हाइड्रो पावर, विन नेपाल लघुवित्त र पञ्चकन्या माई हाइड्रो पावरको शेयर मूल्य 7% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा 32 करोड 84 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर अप्पर तामाकोसी शीर्ष स्थानमा रहेको छ। अरूढ हाइड्रो पावर, नेपाल इन्फ्रास्ट्रक्चर र अपी पावरको 21 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ।
समाचारमा अब पालो खेल समाचारको। 4 देशीय T20 सिरिज अन्तर्गत नेपालले सोमबार टेस्ट राष्ट्र आयरल्यान्डसँग खेल्ने भएको छ। आयरल्यान्डसँगको खेलसँगै नेपालको सिरिज सकिनेछ। अहिलेसम्म ओमानलाई हराएको नेपालले युएईसँग 25 रनले पराजित भएको थियो। आईसीसी पुरुष T20 विश्वकप छनौट अन्तर्गतको ग्लोबल छनौट ए अघि नेपालले 4 देशीय सिरिज खेलिरहेको हो। ग्लोबल छनौट ए मा नेपाल सहित आयोजक ओमान सहित फिलिपिन्स, क्यानाडा, युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। समूह ए मा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन्। समूह बी मा युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। नेपालले ओमान विरुद्ध खेल्दै छनौटको सुरुवात गर्नेछ। नेपाल र ओमान बीचको खेल फेब्रुअरी 18 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। नेपालको दोस्रो खेल फिलिपिन्स विरुद्ध अल अमेरात क्रिकेट ग्राउन्डमा फेब्रुअरी 19 मा हुनेछ। नेपालले तेस्रो खेल क्यानाडा विरुद्ध ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा फेब्रुअरी 21 मा खेल्ने तालिका रहेको छ। समूह चरणको खेलपछि शीर्ष 2 टोली दुवै समूहबाट सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनलका खेलहरू फेब्रुअरी 22 तारिकमा हुनेछ। फाइनल भने फेब्रुअरी 24 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। फाइनल प्रवेश गर्ने दुवै टोली अस्ट्रेलियामा अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म हुने आईसीसी पुरुष T20 विश्वकपका लागि छनौट हुनेछन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले 15औं संस्करणको इन्डियन प्रिमियर लिग आईपीएल पनि नखेल्ने भएका छन्। आइतबार भएको अक्सनमा कुनै पनि टिममा आबद्ध गर्न नचाहेपछि लामिछानेले यस पटक पनि आईपीएल नखेल्ने भएका हुन्। गत वर्षको आईपीएल अक्सनमा कुनै टिमको रोजाइमा पनि नपरेपछि उनले सहभागी हुन पाएका थिएनन्। त्यसअघिका 3 वर्ष भने उनी दिल्ली क्यापिटलमा आबद्ध भएर क्रिकेट खेलेका थिए। आईपीएलको अक्सनका लागि नेपालबाट 15 खेलाडीले आवेदन दिएका थिए, तर आईपीएलले अक्सनको अन्तिम सूचीमा भने सन्दीपको मात्र नाम समावेश गरेको थियो। समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्ता गठबन्धनका सांसदहरूले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराए। जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न असक्षम रहेको आरोप। प्रतिक्रियावादी शक्तिहरूले गठबन्धन सरकार गिराउने प्रयास गरिरहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको जिकिर। कम्युनिस्टहरू एकजुट हुनुपर्ने बेला आएको भनाई। आफ्नो पार्टीको वैधानिकताबारे प्रश्न उठाए सह्य नहुने एकीकृत समाजवादीका अध्यक्ष नेपालको चेतावनी। पार्टीले कानुनी आधारमा वैधानिकता पाएको दावी। कोरोनाको तेस्रो लहरका कारण बन्द भएका विद्यालय आजबाट खुले। भौतिक उपस्थितिमै पठन पाठन सुरु। जोखिम भने कायमै। र T20 सिरिज अन्तर्गत नेपालले सोमबार आयरल्यान्डको सामना गर्ने। 1 मा जित र 1 मा हार बेहोरेको नेपाल उच्च मनोबलका साथ मैदान उत्रने तयारी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।